एजिङ एउटा नर्मल प्रक्रिया हो, तर समयभन्दा पहिला आउनु नर्मल होइन, किनकि अहिलेको समयमा खानपान, धुल मिट्टी, ड्राई स्किनले गर्दाखेरि चाहिँ एजिङ पहिले देखिएको पनि देखेको छु र मैले हजुरहरूसँग आजको भिडियो एउटा सेयर गर्दैछु कसरी हामीले एजिङ रोक्ने समयभन्दा पहिल्यै। हजुरहरू, म यही हजुरहरूसँग भन्न चाहन्छु, बुझाउन चाहन्छु कि म जो रेमेडी लिएर आएको छु त्यसले चाहिँ के हुन्छ, हामीहरू सबै चाहन्छौँ कि हाम्रो अनुहार, हाम्रो छाला लामो समयसम्म जवान रहोस्, खुबसुरत रहोस्, राम्रो, हाम्रो छालामा कुनै रिङ्कल्स नआओस्, कुनै दाग नहोस्, जवान देखिरहोस्, ग्लास जस्तो चमक आओस् हाम्रो छालामा। हामीहरू यही चाहन्छौँ, हाम्रो उम्र सानो होस् या ठुलो होस्, हाम्रो उम्र जस्तै होस्, जति नै ठुलो होस् या सानो होस्, हामीहरूले यही चाहत हुन्छ कि हाम्रो छाला चाहिँ राम्रो होस्। हाम्रो अनुहारको, विशेष गरी हाम्रो अनुहारको छाला, यो नेकको, गला घाँटीको छालाहरू चाहिँ मा कुनै रिङ्कल्स नहोस्, कुनै दाग नहोस्, हाम्रो स्किन हमेसा चमक रहोस्। यसको लागि हामीहरूले के गर्नुपर्छ, हामीहरूले जत्न गर्नैपर्छ। हामीहरूले 12 घन्टा 24 घन्टामा हामीहरूले 15 या 20 मिनट सिर्फ हाम्रो छालाको लागि समय दिनुपर्छ। र त्यतिखेर त्यो कसरी दिने, हामीहरूलाई मतलब हामीहरूलाई कुनै समय छैन, केही चाहिँ हाम्रो समय निकाल्नै सक्दैनौँ, किनकि हाम्रो आफूमाथि समय निकाल्न सक्दैनौँ, लेकिन 12 घन्टामा 5-10 मिनट त समय निकाल्नै सक्छौँ। त्यतिखेर हामीहरूले कसरी हाम्रो स्किनलाई केयर गर्नुपर्छ, आउनुहोस् मेरो भिडियो आज हेर्नुहोस्, अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् म कसरी गर्दैछु, हजुरहरू पनि त्यसरी नै गर्नुहोस्। र म हजुरहरूलाई देखाउँदैछु। पहिला मैले लिएको छु, छिटो म बेसी समय लिदिनँ हजुरहरूको, किनकि अलिकति समयमै बुझाउने चेष्टा गर्छु, हजुरहरू बुझ्नुहोस्। पहिला एउटा क्लिन बल लिनुहोस्, क्लिन चम्मच लिनुहोस् र कोकोनट ओइल। म ज़्यादातर मैले कोकोनट ओइलमै सेयर गर्दैछु, किनकि मैले कोकोनट ओइलको बेनिफिट मैले पाएकोले गर्दाखेरि म पनि चाहन्छु हजुरहरू पनि पाउनुहोस् बेनिफिट। मैले 10 सालदेखि यो कोकोनट ओइल युज गर्दै आएको छु र यो धेरै डिफरेन्ट टाइपमा म यो कोकोनट ओइल युज गर्छु। सिर्फ कोकोनट ओइल मात्र युज गर्दिनँ। अगर हजुरहरू र कोकोनट ओइल जस्तो यो मात्रै युज गर्दै हुनुहुन्छ भने म भन्न चाहन्छु यसमा अलिकति पानी मिसाएरै गर्नुहोस्। सिर्फ हाम्रो स्किन, सुखा स्किनमा डाइरेक्ट कोकोनट ओइल कहिले पनि नलगाउनुहोस्, कुनै पनि इन्ग्रेडियन्ट्सहरू डाइरेक्ट नलगाउनुहोस्। तर अब कोकोनट ओइल चाहिँ के हुन्छ, म धेरै डिफरेन्समा देखाउँदैछु हजुरहरूसँग, धेरै इन्ग्रेडियन्ट्स मिक्स गर्दैछु। र अगर हजुरहरूले कुनै पनि इन्ग्रेडियन्ट्स मिक्स गर्नुभएको छैन भने अलिकति वाटर चाहिँ लिनै पर्छ। र मैले यो कोकोनट ओइल लिएँ 1 चम्मच। अब यसमा म एड गर्नेछु हाम्रो यो जो छ ग्लिसरिन। हर प्रोडक्टमा हामीले ग्लिसरिन पाइन्छ, जो मोइस्चराइज, हाम्रो स्किनलाई मोइस्चराइज गर्ने प्रोडक्टहरू जो हामीहरू बाहिरबाट मार्केटबाट किनेर ल्याउँछौँ त्यसमा हामीहरूको कम बेसी मात्रामा यो ग्लिसरिन हुन्छ। र अहिले वेदर अनुଯାयी, सिजन अनुଯାयी हजुरहरू ग्लिसरिन युज गर्नु होला। अहिले म यो जो देखाउँदैछु, अहिले हाम्रो सिजन ठन्डा र गर्मीको बिचको सिजन हो, जो यो चेन्जिङ वेदर हो, त्यतिखेर पनि हाम्रो स्किन धेरै ड्राई हुने गर्छ। म अहिले ग्लिसरिन 1/2 चम्मच जस्तो, 1 चम्मच कोकोनट ओइलमा 1/2 चम्मच मैले ग्लिसरिन मिक्स गरेँ। र यो सिजनमा नि हाम्रो स्किनहरू धेरै ड्राई हुन्छ, किनकि यो हावाको सिजन हो। चेन्जिङ वेदरमा धेरैजनाको के हुन्छ, र्यासहरू निस्किने गर्छ ड्राईले गर्दाखेरि, र त्यसलाई पनि मेन्टेन गर्छ यो ग्लिसरिनले। र भित्रबाटै हामीहरूको स्किन छालालाई मोइस्चर पुर्याउँछ। र यो मैले लिएँ एउटा क्याप्सुल भिटामिन। यसले चाहिँ के हुन्छ, हाम्रो स्किनहरू टाइट गर्न मद्दत गर्छ, हाम्रो स्किनलाई मतलब साइनी दिन्छ, गोरो बनाउँछ, हाम्रो स्किनको जो समस्याहरू हुन्छ दागहरू हटाउने गर्छ। र अब साथै छ यसमा रोज वाटर। मजाले मिक्स गर्नुपर्छ र रोज वाटर पनि 1/2 चम्मच भन्दा अलिक कम्ती लिनुहोस्, किनकि मैले 1 चम्मच कोकोनट ओइल लिएँ, 1/2 चम्मच ग्लिसरिन, एउटा क्याप्सुल र 1/2 चम्मच भन्दा अलिक कम्ती यो रोज वाटर। हजुरहरू अगर डाइरेक्ट यो कोकोनट ओइल युज गर्दै हुनुहुन्छ भने त्यसमा पानी मिक्स नगरेर रोज वाटर पनि मिक्स गर्न सक्नुहुनेछ। र अब हामीहरूले यो कसरी युज गर्नुपर्छ, कसरी हामीहरूले, मैले जो भने हामीहरू जवान लामो समयसम्म हाम्रो छालालाई जवान राख्नको लागि हामीले के गर्नुपर्छ भनेपछि मसाज हामीले दिनमा 12 घन्टामा 5 मिनट समय लिएर हामीले 2 देखि 5 मिनटसम्म मसाज हामीले हाम्रो छालालाई गर्नै पर्छ। मैले यो स्किन वास गरेर बसेको छु, मैले अहिले केही पनि लगाएको छैन, केही छैन मेरो स्किनमा। ल
र मलाई थाहा थियो मैले यो मसाज गर्नु नै छ त म वास गरेर बसेको हुँ। सिर्फ मैले हल्का लिपस्टिक लगाएको छु। हेर्नुहोस् यो मैले एड गरिसकेँ। एड गरेपछि यसलाई मजाले मिक्स गरिसकेपछि यो कलरको आउँछ, किनकि यो धेरै 3-4 चिज मिश्रण भएपछि यसको अलिकति रङ चेन्ज हुन्छ, अलिकति कलर चेन्ज हुन्छ। र अब यसलाई हजुरहरूले मजाले आफ्नो स्किनमा लगाउनुहोस्। र हामीहरूको जवान स्किन बनाइराख्नका लागि हामीहरूको मसाज मस्ट हो। म यही भन्न चाहन्छु, हजुरहरू मजाले बुझ्नुहोस् कि मसाज हामीहरूले गर्नै पर्छ। हामीहरूले फेस प्याक हामीहरू लगाउँछौँ, फेस प्याक हामीहरूले सप्ताहमा 1 दिन लगाउँदा हुन्छ, लेकिन मसाज हामीहरूले रेगुलरै गर्नुपर्छ। हाम्रो उम्र बढ्नको साथसाथै हाम्रो घाँटीमा उम्र देखिन थाल्छ। घाँटीको छालाहरू झुल्ने गर्छ, किनकि लुज हुन्छ छालाहरू, र त्यसलाई हाम्रो घाँटीको छाला पनि लुज नहोस् त्यसको लागि हामीहरूले मसाज गरिरहनु उचित हुन्छ। हामीले जतिखेर हाम्रो अनुहार मसाज गर्छौँ नि, साथै हामीले यो घाँटीमा पनि मसाज गर्नुहोस्। घाँटीमा गर्नुहोस्, यसमा सरी मसाज स्टेप मैले हर भिडियोमा देखाउँदैछु। हजुरहरू भिडियो हेरेर फलो गर्नुहोस्। कुनैमा मैले मजाले धेरै लामो समय लिएर देखाएको छु, कुनैमा अलिकति सर्ट समय लिएर देखाएको छु। हजुरहरू हर भिडियो हेर्ने गर्नुहोस्, स्किप नगरिकन। त्यति हुँदाखेरि हजुरहरूले बुझ्नुहुनेछ कि भिडियोहरू माने स्टेप बाई स्टेप मसाज गर्नु कसरी पर्छ। र हाम्रो 20-21 वर्षको उमेर होस् या 50-51-55 वर्षको उमेर होस्, हामीहरूले मसाज जति गर्छौँ नि हाम्रो स्किन त्यति जवान भएर बस्नेछ। हेर्नुहोस्, मसाज गर्नको लागि मैले जतिखेर यो तेल लगाएँ मेरो स्किन जसरी खिल्दैछ। र हामीले मसाज गर्दाखेरि चाहिँ के हुन्छ, रिङ्कल्सहरू किन आउँदैन, दागहरू किन हट्छ, हाम्रो भित्रबाट हाम्रो जो ब्लड सर्कुलेसनहरू थामेको हुन्छ, किनकि हामीले मसाज छोडिदिएपछि ब्लड सर्कुलेसनहरू राम्रो हुँदैन। त्यही भएर यो मसाज गरिसकेपछि ब्लड सर्कुलेसन राम्रो हुँदै राम्रो हुँदै जान्छ, र त्यतिखेर भित्रबाट हाम्रो स्किनहरू मजबुत हुँदै मसलहरू टाइट हुँदै आउँछ र हाम्रो स्किन टाइट देखिने गर्छ। रिङ्कल्स फाइन लाइन्सहरू आस्ते आस्ते हट्छ, किनकि 1 दिन 2 दिन तपाईँले 15 दिन गर्दाखेरि हट्ने होइन। यो रिङ्कल्स आइसकेपछि हामीहरूलाई समय लाग्छ रिङ्कल्स हटाउन, लेकिन हर दिन हजुरहरूले 5 मिनट 2 मिनटबाट 5 मिनटको समय लिएर मसाज गर्ने गर्नुहोस्। र यो जो म देखाउँदैछु यो चाहिँ हजुरहरू राति सुत्ने अगाडि गर्नुहोस्। त्यो हुँदाखेरि के हुन्छ, सारा रात हामीहरूको यो जो 4 चिजको मिश्रण छ नि, त्यो चाहिँ हाम्रो स्किनमा एब्जर्ब हुन्छ, हाम्रो स्किनले लिन्छ। त्यो हुँदाखेरि भित्रबाट मोइस्चर हुन्छ, भित्रबाट टाइट भएर मसलहरू टाइट भएर आउने गर्छ, र हाम्रो स्किन चाँडोभन्दा चाँडो हाम्रो स्किनमा रिजल्ट देखिने गर्छ। मैले हजुरहरूलाई पहिलाको भिडियोहरूमा नि मसाज गरेको मसाज स्टेपहरू देखाएको छु, हजुरहरू अवश्य हेर्नुहोस्। मैले पहिला नि भनिसकेँ, अहिले पनि भन्दैछु, रिक्वेस्ट गर्दैछु कि यो हजुरहरू यो रेमेडी जो छ नि बाहिरको प्रोडक्टभन्दा धेरै राम्रो हो, हामीलाई धेरै राम्रो रिजल्ट दिने गर्छ। र हजुरहरू 12 घन्टामा 5 मिनट आफूमाथि समय निकालेर गर्नुहोस्। र मलाई आशा छ हजुरहरू गर्नुहुन्छ र रिजल्ट राम्रो पाएर मलाई कमेन्ट पनि गर्नुहुनेछ। र आजको भिडियो यतिमै खतम गर्दैछु। राति लगाउनुहोस्, सारा रात छोडिदिनुहोस्, र बिहान साबन नलगाउनुहोस्, किनकि फेसमा साबन लगाउने नगर्नुहोस्। अगर हजुरहरू चिपचिपा छ, राम्रो लागेको छैन भने बेसन हातमा लिनुहोस्, अलिकति पानी लिनुहोस् र बेसनले आफ्नो फेस वास गर्नुहोस्, तर साबन नलगाउनुहोस्। र आजको लागि यति नै। फेरि भेट्दैछु नेक्स्ट भिडियोमा। राम्रो भिडियो लिएर आउनेछु हजुरहरूको लागि। हजुरहरू मलाई फलो गर्नुहोस्, मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्दै अघि बढाउनुहोस्, र सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोस्। र मेरो यो टिप्स आजैबाट फलो गर्नुहोस्, र रिजल्ट धेरै चाँडै पाउनुहुनेछ। बहुत राम्रो। र आजको लागि यति नै। बाई बाई।